Mangabu host Nepal International Week is नमस्कार थ्याङ्क यू एसबिजी हजुर आराम हुनुहुन्छ कस्तो हजुर छ हजुर ठिक छु हजुरलाई ठिक छु एकदमै अहिलेसम्म कोरोनाबाट जोगिएर आफू आफ्नो परिवार अनि त्यसपछि समाजका सदस्यहरू जोगिएर बसाउने प्रयास गरिरहेका छौँ ओके र कोभिड-19 एउटा विश्वका लागि चुनौतीको विषय बनेको छ र सँगसँगै अहिले हामीसँग दोस्रो चुनौती एउटा दोस्रो समस्याको पहाड पनि हाम्रो अगाडि खडा भएको छ प्रेम सर सिमानाको जुन एउटा यही बीचमा जसरी भारतले एउटा किसिमको रोड उद्घाटन गर्ने काम गर्यो यसले चाहिँ कुन रूपमा लिनु भएको छ अहिले धन्यवाद सबभन्दा पहिला त यो पेन्डेमिक सिचुएसनको बिचमा हालमा उठेको यो विषयलाई कभरेज गरिरहनु भएकोमा अनि यो विषयमा मलाई पनि हार्दिक आभार जहाँसम्म तपाईँको प्रश्न छ यो जुन विश्व महामारीका बीच नेपालमा जुन प्रकारका गतिविधिहरू देखिन थालिएको छ त्यो पछिल्लो राजनीतिक विकास राजनीतिक घटनाक्रम वा नेपालको सिमानामा देखिएको गतिविधि यो दुवै घटनाहरू अप्रिय रूपमा अगाडि बढिरहेका छन् खास गरी तपाईले जुन विषय उठाउँदै हुनुहुन्छ जुन लिङ्क रोडको उद्घाटन गरिएको छ शुक्रबार त्यो नेपालको भूमि जुन विषयमा हामीले विगत लामो समयदेखि एक अभियान जस्तै सञ्चालन गरेर भन्दै थियो भारत र चीन मिलेर उनीहरूले त्रिदेशीय व्यापारिक नाका बनाउनु पर्नेमा उनीहरू द्विदेशीय व्यापारिक नाका बनाउने अभियानका साथ लागिरहेका छन् र यो चाहिँ नेपालका प्रति ठुलो हानि अथवा नेपाललाई बेवास्ता गरिएर नेपालको अहितमा गरिएको सबभन्दा ठुलो अन्तर्राष्ट्रिय स्तरको अथवा विश्वव्यापी रूपमा हेर्ने हो भने सिमानाको मापदण्ड घटनाभित्र पर्दछ सो त्यसलाई चाहिँ हामीले सकेसम्म निषेध गर्न सक्नु पर्दछ रोक्नु पर्दछ भनेर हामी लामो समयदेखि यो अभियानमा छौँ म तपाईँलाई जानकारी गराउँ मे महिनाको 15 तारिक सन् 2015 को दिन जुन व्यापारिक सम्झौता भएको थियो चीन र भारत बीच त्यो सम्झौतादेखि नै तीव्र गतिमा 5 वर्षभित्र यो लिङ्क रोडलाई सम्पन्न गर्ने र उद्घाटन गर्ने त्यसैले आजको दिन जुन लिङ्क रोडको उद्घाटन भएको छ त्यो लिङ्कको उद्घाटन गर्ने आजको दिन चाहिँ आजभन्दा 5 वर्ष अगाडि नै तोकिएको थियो जुन कुरा नेपालका नेतासँग थाहा थियो र छ त्यस्तो परिस्थितिका बीच पनि नेता शासकहरू मौन रहे अनि मलाई त एकदम डर लागेको यो छ कि त्यो मौनताभित्र पनि कुनै व्यापारिक अथवा कुनै आर्थिक अथवा कुनै मुठ्ठीभर मानिसहरूको एउटा डर लाग्दो स्वार्थ जोडिएको छ जस्तो लागेर झन बढी डर लागिरहेको छ छिमेकी देशहरूसँगको नेपालको सम्बन्धको इतिहासमा यो इतिहासकै सबभन्दा ठुलो निर्मम र डर लाग्दो घटना हुन गएको छ नेपाल र छिमेकी देशहरूको सम्बन्धमा ओके हैन प्रेम सर अहिले वर्तमान सरकारलाई मात्रै दोष थोपार्न मिल्छ जस्तो हामीले यही रोडकै कुरा गर्ने हो भनेदेखि पनि 2005 मा चाहिँ यसको योजना अगाडि सार्यो भारतले त्यसपछि 2008 मा चाहिँ कार्य सुरु भयो कार्यान्वयनको पछि अगाडि बढ्यो 2014 तिर त तीव्र गतिमा बनाउने भनेर परियोजना अगाडि चाहिँ तीव्र गतिमै बनिरहेको थियो त्यहाँ रोडको कन्स्ट्रक्सनको काम भइरहेको थियो र अहिले 2020 मा उद्घाटन समेत गर्नुभयो भारतीय रक्षा मन्त्री राजनाथ सिंहज्यूले र हामीले भारतीय मिडियाले कभरेज गरिदिन्छ र नेपालले त्यसपछि मात्रै बल्ल थाहा पाउँछ पटक पटकका सरकारहरूको पक्षबाट पक्कै पनि यो चाहिँ भर्खरै हालै बनेको 2 वर्ष अगाडिको सभा त्यसभन्दा अगाडिका केही सरकारहरूको लिएर तिनीहरूलाई मात्र मुछेर उनीहरूकै कारण यो राष्ट्रिय घात अथवा यति ठुलो भन्न सकिने अवस्था छैन किनभने विगतदेखि नै तपाईले जुन सिरिज 2008 देखि जोड्नु भयो त्यहाँदेखि यहाँसम्म आउँदै गर्दा नेपालका तत् सरकारको नेतृत्व यो घटनाक्रमलाई अथवा यो योजनालाई सघाएको देखिन्छ यसको मतलब यो हो कि 2015 मा
जुन खालको व्यापारिक सम्झौता भयो, जति बेला नेपालका परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे हुनुहुन्थ्यो र त्यति बेला हामीले जय स्वाभिमान मार्फत एकदमै शक्तिशाली विषयलाई झन् नराम्रोसँग झन् डरलाग्दोसँग व्यवस्था गर्न थाले। त्यसपछि चाहिँ यो योजना झन् छिटो झन् सहजसँग सम्भव हुँदै आयो। किनभने मैले यति बेला 2008 मा रहेको सरकारको नेतृत्वलाई दोष दिएँ भने म अहिले उम्किन सक्छु भनेर यदि यति बेलाको सत्तामा रहेको मानिसहरू उम्किन खोज्छन् भने त्यो झन् ठुलो भुल हुनेछ। अझै पनि र अन्तिम समयमा पनि राम्रो सच्याइको लागि, निर्णयको लागि केही पनि कुरा बिग्रिँदैन। मलाई लाग्दछ अझै पनि नेपालको सरकारले यस विषयमा गम्भीर भएर सोचेर केही कदमहरू, अझ भनौँ भने प्रधानमन्त्री स्तरीय वार्ता गर्नेछ र जुन रोडको लिङ्क छ त्यो त तयार भइसकेको नै छ। यसको उच्चतम उपाय व्यापारिक नाकालाई त्रिदेशीय व्यापारिक नाका बनाएर नेपालले पनि आफ्नो त्यसको केही हिस्सा फाइदा लिन सक्यो भनेदेखि नेपालको समृद्धिका लागि, नेपालको भविष्यका लागि अझ राम्रो हुन्छ भन्ने मेरो व्यक्तिगत धारणा छ। ओके प्रिन्स सर, 2019 को अन्त्यतिर पनि भारतले आफ्नो राजनीतिक नक्सामा, पोलिटिकल म्यापमा लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई समावेश गर्यो र त्यो बेला पनि हामीले ठुलो स्वरमा करायौँ। नेपाल सरकारले पनि बल्ल पछि दबावका बावजुद स्टेटमेन्ट चाहिँ जारी गर्यो। त्यसमा पनि सिग्नेचर थिएन, योपालि पनि सिग्नेचर छैन। त्यो कुरा हामीले भन्दा पनि अहिले वर्तमान सरकारकै पार्टी जुन पार्टी छ नेकपा, त्यही भित्रकै व्यक्तित्व डाक्टर भीम रावलज्यूले पनि अस्ति उल्लेख गर्नुभयो। उहाँले स्पष्टै परराष्ट्र मन्त्रीज्यूकै अगाडि भन्नुभयो सिग्नेचरको कुरा। यो सबै घटनाक्रमलाई हेर्दाखेरि हिजो हामीले त्यो बेला स्ट्रङली हाम्रो गभर्मेन्ट, हाम्रो सरकारले प्रस्तुत नहुँदाको यो परिणाम हो। घटनाक्रम र घटनालाई एकदम जोड्न चाहन्छु, यसको तादम्यता। जहाँसम्म जुन जारी भएको विज्ञप्तिमा सिग्नेचर छैन भन्ने विषय छ, यो चाहिँ मेरो दृष्टिकोणमा बिल्कुल प्राविधिक विषय चाहिँ घटनाक्रम कसरी विकास भइरहेको छ र विकसित घटनाक्रमको परिणाम कतातिर गइरहेको छ, त्यो चाहिँ महत्त्वपूर्ण हो। कुनै पनि विज्ञप्तिमा अथवा जुन भीम रावलज्यूले जुन विज्ञप्तिको सन्दर्भ उठाइराख्नु भएको थियो त्यसलाई प्राविधिक मानेर मैले घटनाक्रमलाई मुख्य मान्दाखेरि जुन विषयवस्तुमा जस्तो त्यो घटनाक्रमलाई चाहिँ गम्भीरताका साथ लिएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म भीम रावल अथवा केही सांसदहरू र केही अधिकारकर्मी व्यक्तित्वहरूले पनि यो विषयलाई गम्भीरताका साथ फलोअप गरेर त्यसमा हस्ताक्षर नभएको अथवा नेपाल सरकारको तदारुकता वा चासो गम्भीर रूपमा सार्वजनिक नभएको विषयलाई जसरी रहनु भएको छ, यो विषयमा चाहिँ मेरो पनि सहमति छ। म पनि पात्रहरूका प्रति समर्थन जनाउँछु। तर यसको मतलब त्यो विज्ञप्तिमा हस्ताक्षर नहुनु जस्तो प्राविधिक विषयलाई चाहिँ सबभन्दा ठुलो बनाउने अनि जुन घटनाक्रमले आफ्नो अधिकार गुमाइरहेको छ, त्रिदेशीय अधिकार जो प्राप्त गर्न सक्थ्यो अथवा जुन हित हुन सक्ने सम्भावनालाई कम भइरहेको छ र सिमाना गुमाइरहेको छ अनि आफ्नो स्वाभिमान र सार्वभौमिकतामा यत्रो घाउ सहन परिरहेको छ भने यस्तो अवस्थामा एउटा हस्ताक्षर विज्ञप्तिको विषयलाई ठुलो बनाउनु भन्दा समग्र विषयलाई चाहिँ ठुलो रूपमा हेर्छु म। लिपुलेख, कालापानी, लिम्पियाधुरा चाहिँ हाम्रो भूभाग हो र अहिले भर्खरै मात्रै भारतले जुन रोड चाहिँ त्यहाँ कन्स्ट्रक्सन गरेर उद्घाटन पनि गरिसकेको छ, त्यो हामीले नेपालको भूभागमा नभएर हामीले आफ्नै भूभागमा बनायौँ भन्ने किसिमको त्यहाँबाट हामीले एउटा त्यो साउन्ड पछिल्लो भनौँ न त्यो सुन्यौँ पनि सञ्चार माध्यममा, होइन? त्यो भारतकै प्रवक्ताज्यूले पनि त्यही भन्नुभएको छ। यो त धेरै गम्भीर विषय। यस विषयमा चाहिँ हामी तपाईलाई सिरिज वाइज नै प्रमाण वा दस्यहरू प्रस्तुत गर्न सक्छौँ भारत सरकार समक्ष वा आवश्यक परेको खण्डमा अन्य निकायहरू समक्ष पनि। तपाईलाई जानकारी गराउँ, सो जनवरी 13, 2019 मा हामीले संयुक्त राष्ट्र सङ्घ अघिल्तिर जुन खालको प्रदर्शन गरेका थियौँ त्यो प्रदर्शनले भनेका थियौँ कि हामीसँग यो प्रमाणहरू छन्, त्यसकारण लिपुलेख, लिम्पियाधुरा वा यो क्षेत्रको भूगोल हाम्रो हो। त्यसभित्रको एउटा प्रमाणमा
बुद्धिनारायण श्रेष्ठले प्रस्तुत गर्नुभएको थियो कि नेपालमा आज जुन लिपुलेकको भूमि आज त्यो भूमि मिचिएर जसरी लिङ्क रोड तयार गरिएको छ, त्यो भूगोलको सेरोफेरोमा नेपालले आफ्ना नागरिकहरूसँग उनीहरूको लाल पूर्जा सुरक्षित राखेको रेकर्ड छ। त्यति मात्र नभएर आज जुन डेटामा फर्किने हो भनेदेखि झन्डै 53 किलोमिटर इस्ट वार्ड इनसाइड नेपाल, त्यो भूगोलमाथिको हाम्रो अधिकारको विषय हो। अनि त्यसमा पनि कुल भूगोललाई लिने हो भने कुल 372 स्क्वायर किलोमिटर भूगोल छ, जुन त्यो भूगोल माथि आफ्नो निरन्तर आँखा गाडिरहेको हो। र मैले भारत भन्ने सन्दर्भमा यहाँ किन जोडिरहेको छु भने हुँदै गर्दा पनि नेपालतर्फको भूगोल चाहिँ चीनको पक्षले आएर मिचिरहेको छैन। नेपालतर्फको लिपुलेकको भूगोल चाहिँ भारतको संरचनाले मिचिरहेको छ। त्यसको मतलब भारत नेपालको भूगोललाई आफ्नै हो जसरी अगाडि बढ्न खोजिरहेको छ र भारतले अथवा चीनले नेपाललाई उसको सार्वभौमिकता रूपमा गरेको जस्तो परिस्थिति किन देखिएको छ भने त्रिदेशीय नाका भइकन यो चाहिँ दुई देशले व्यापार गर्ने जंक्सन जस्तो बनाइएको छ र यो लिङ्क रोडको उद्घाटन गरिएको छ। सम्भवतः आगामी दिनमा यी ठुला अर्थतन्त्र भारत र चीनको ठुला अर्थतन्त्रमा आपसी सहकार्यले धेरै ठुलो परिवर्तन दिन सक्ला र नेपाल चाहिँ यही त्यो डरलाग्दो स्थिति हाम्रो सामु छ। ओके, र अहिले वर्तमान सरकारले अहिले गृह मन्त्रालयबाट पनि एउटा किसिमको कडा प्रस्तुति चाहिँ देखिन्छ होइन। एउटा कस्तो भनेदेखि यो समस्या आइसकेपछि, समस्याको पहाड आइसकेपछि एकाएक अत्तालिने पनि छ हाम्रो एउटा सरकारको नीति होइन। र त्यो गम्भीर पनि हो। यसमा चाहिँ अलि अगाडिदेखि नै त्यहाँ सेना परिचालित गर्ने, सशस्त्र प्रहरी पठाउने काम, क्याम्प राख्ने काम गरिदिएको भए सायद यसरी मिच्न पाउँदैन थियो कि एउटा किसिमको प्रपरली निगरानी गरिदिएको भए यति सम्भव हुन्थेन कि। जस्तो अब 26वटा जिल्लाहरू हाम्रो टसमा छ र ती मध्ये पनि 23 जिल्लाहरू प्रत्यक्ष रूपले 71 ठाउँहरूमा 23 ठाउँको मिचिएको छ सिमाना स्थानहरू चाहिँ समग्र देशको भारतसँग जोडिएको सीमातर्फको भूगोलहरू भए। तर अहिले हामी जुन विषयमा केन्द्रित छौँ लिम्पियाधुरा एकदम क्लियरली भनिएको छ कि तपाईँले यदि ट्रिटी अफ सिगौली हेर्नुभयो भने त्यसको आर्टिकल 5 मा एकदम क्लियरसँग भनिएको छ कि नेपालको सिमाना चाहिँ रिभर काली इज द वेस्टर्न बाउन्ड्री अफ नेपाल। द्याट मिन्स महाकाली नदी। सो रिभर काली इज द वेस्टर्न बाउन्ड्री नेपाल क्लियरसँग आर्टिकल 5 मा लेखिएको छ। सन्धि मार्च 4, 1816 मा हामीले गरेका थियौँ ब्रिटिस सरकारसँग। भने जुन सुगौली सन्धिलाई आधार मानेर आजसम्म पनि झन्डै 200 वर्षको सेरोफेरोमा पनि हामी त्यही सन्धिलाई मानेर दुई देश बीचको सीमाङ्कनमा अगाडि बढिरहेका छौँ भने त्यही काली नदीलाई चाहिँ नमानेर भारतले आफ्नो सिमाना मिचेर बल पेल्याइ गरिरहेको छ। अहिलेको परिस्थिति चाहिँ यो हो। खास गरी लिम्पियाधुरा र लिपुलेकमा तपाईँले जोड्नु भएको सन्दर्भ जस्तै नेपालले पनि आफ्नो सुरक्षाकर्मीहरू सैनिकहरू राखेको भएकै हुन्थ्यो होला कि भन्ने एउटा होला। तर जुन भूगोल चाहिँ निकै लामो समयदेखि यो वा त्यो शीर्षकमा नेपालले आफ्नो उपयोग नगरिरहेको र भारतले पनि त्यो भूमि उपयोग नै गर्ने नीति नल्याउँदा पनि भूमि त्यत्तिकै जस्तो बसिरहेको अवस्थाको बिचमा जब भारतले नयाँ त्यसपछि उसलाई त्यो भूमिको महत्त्व थाहा भएपछि बिस्तारै उसको अतिक्रमण बढेको हो, जुन चाहिँ 372 स्क्वायर किलोमिटर छ। ओके, र प्रिन्स सर जस्तो तपाईँले पनि पटक पटक होइन नेपालमा सञ्जेल पनि जय स्वाभिमान खबरभित्रको खबर र पावर न्युजहरू द रियल फेस कार्यक्रमहरू मार्फत पनि पटक पटक सिमानाका कुरा उठाउनु भएको छ। एउटा स्वाभिमानी युवा हो। अहिले पनि म तपाईँको भेषमा लेखिएको छ जय स्वाभिमान। यो जति पनि हामी देखिरहेका छौँ सिमानाको कुराहरू उठ्छ होइन, मुटु दुख्दैन? एसबीजी
भावनात्मक अथवा भावुक भइहालेर यसको जवाफ दिन त सक्छु म, तर यसले मुटु भन्दा पनि, मुटु दुख्ने भन्दा पनि मुटु चाहिँ अझ बलियो भएर अहिले यस्तो विकृतिहरू देशमा भइरहेको छ, यस्तोसम्म भइरहेको छ कि आफ्नै आँखा अगाडि देशको भूगोल मिचेर दुईटा छिमेकीले आफ्नो व्यापारिक नाका खोल्छ, तर नेपाल सरकार थाहा छैन भन्छ। सरकारका ठुल्ठुला मन्त्रीहरू हेलिकप्टर लिएर घटनास्थलको भ्रमणमा गएको भन्ने सुनिन्छ कहिले, अनि त्यसबाट कुनै रिजल्ट नआएको सुनिन्छ। अझ नेपालका क्याबिनेट भित्रकै कतिपय सदस्यहरू त लिपुलेख पहिल्यैदेखि नेपालको सिमानामा थिएन भन्ने खालको अभिव्यक्ति दिए। सुन्दा मुटु दुख्ने भन्दा पनि मुटु चाहिँ झन् बलियो भएर यो मुटु लिएर स्वदेश फर्किनुपर्छ र यस्ता विकृति अथवा यस्ता देश बेच्नेहरूका प्रति, देश बेच्नु भनेको लाल पूर्जा लिएर लाल पूर्जा दिनु अथवा लाल पूर्जाको साटासाट गर्नु मात्र होइन, अथवा लाल पूर्जा कसैलाई हस्तान्तरण गर्नु मात्र होइन। देश बेच्नु भनेको यस्तै प्रवृत्तिमा, यस्तो अवस्थामा पनि चुप लागेर बस्दा पनि तपाईँले देश बेचेको सोसरा हुन्छ भन्ने जस्तो लागेर बोल्दै आइरहेको छु। र तपाईँले भने जस्तो यो सन्दर्भले चाहिँ मलाई अझ बढी केही गर्नुपर्छ भन्ने जिम्मेवारी थपेको जस्तो लाग्छ, मुटु दुख्ने अथवा पोल्ने भन्दा। ओके प्रिन्स सर, जस्तो अब के गर्ने, निकास त दिनु पर्यो नि होइन? यो सिमानाको विषय अहिले मात्रै होइन, 1962बाट पटक पटक चाहिँ तपाईँको आवाज उठ्दै पनि आयो। नेपाल सरकार, नेपालका अहिले प्रमुख नेतृत्वहरू भारतसँग, चीनसँग डाइरेक्ट टेबल टक गर्न डराएकै हुन्, कामेकै हुन्, त्यो भन्न मिल्छ? तपाईँले प्रयोग गर्नुभएको शब्द कामेकै हुन्, डराएकै हुन् लाई म कसरी प्रयोग गर्न रुचाउँछु भने यिनीहरूले नेपालको सीमा रक्षाका लागि गम्भीरताका साथ लिएनन् र आफ्नो योजनाका साथ अगाडि बढ्यो। त्यहाँ कम्युनिकेसनको ग्याप पनि छ, तर कम्युनिकेसनको मात्र ग्याप नभएर त्योभन्दा बढी चाहिँ त्यहाँ मेरो अनुभवमा दुई देश बीचको कूटनीतिक पहल नै एकदम कमजोर भइरहेको छ। अझ यो त यति ठुलो विषय हो कि एसबीजी प्रधानमन्त्रीसँग सिधै संवाद गरेर अगाडि बढ्नुपर्ने प्रधानमन्त्री स्तरको विषय हो। यस्तो विषयमा पनि उनीहरू यसो भनौँ मौन छन्, कम्युनिकेसनको लेभल मिलिरहेको छैन, कम्युनिकेसन राम्रोसँग गर्न सकिरहेका छैनन्, निरीह ठानिरहेका छन् र भारतले जे गर्यो चुपचाप मौन स्वीकृति प्रदान गरिरहेका छन्। ओके, स्ट्रङ लिडर छैन। र तपाईँले अघि पनि जुन एउटा यो हाम्रो सिमाना छ त्यो बेचिएको, हाम्रो भूभाग बेचिएको कुरा पनि उठाउनु भयो। भनेको तात्पर्य हामीले अहिलेसम्मका जति पनि प्रधानमन्त्री हुनुहुन्छ जसले नेतृत्व गरिराख्नु भएको छ देशको, उहाँहरूले बेच्नु भएको हो, देशकै प्रमुख दलहरूले बेचेको हो। मैले जुन फेसबुकमा स्ट्याटस राखेँ त्यो चाहिँ हाम्रो देशको सिमानालाई मिचेको हो कि बेचेको हो भन्ने द एक्स ब्यान्डको एउटा गीत छ। त्यो गीतको सन्दर्भलाई उद्धृत गरेर त्यसलाई सान्दर्भिक बनाएर मैले त्यो स्ट्याटस राखेँ। र तपाईँको प्रश्नमा आउँदै गर्दा नेपालमा जो शासकहरू नेतृत्वमा सत्तामा पुगेका छन् उनीहरूले यो वा त्यो माध्यमबाट स्वाभिमानको खरिद बिक्री चाहिँ गर्दै आइरहेका छन्। म चाहिँ यति चाहिँ भन्न सक्छु कि नेपालको सिमाना जुन पछिल्लो लिपुलेख र लिम्पियाधुराको विषय छ, यसको अदृश्य खेलाडीहरू चाहिँ पक्कै छन् जसले चीन र भारत बीचको आर्थिक उन्नतिका प्रति सघाउ पुर्याएर आफ्नो व्यक्तिगत आर्थिक उन्नति हासिल गरेका मुठ्ठीभर समूह वा ग्रुपहरू जसले नेपालको सिमाना मिचेर द्विदेशीय व्यापारिक नाकाका लागि सघाउ पुर्याए वा भने यो प्रश्नको प्रमाणको रूपमा आधार चाहिँ यो प्रस्तुत गर्दछु कि बितेको 20 वर्षदेखिको झन्डै 20 वर्षदेखिको यो योजनामा किन होला नेपालको तर्फबाट कोही पनि मान्छे, कोही पनि सत्तामा पुगेको सत्ताधारी नबोलेको। यो मौनताभित्र, इन्भर्टेड कमा भित्रको यो मौनताभित्र पक्कै पनि एउटा गम्भीर रहस्य छ। त्यो आशंकालाई उद्धृत गर्नको लागि देशको सिमाना बेचेको हो भन्ने गीतको सन्दर्भ मिलाएर मैले लेखेको हुँ।
ओके, अन्तर्राष्ट्रियकरणको खाँचो छ अब यो बीचमा पनि जस्तो 2019 तिर जसरी पोलिटिकल म्यापमा हाम्रो भूभाग पर्छ र हामी टुलुटुल हेरेर बस्छौँ, विरोध गर्छौँ, सरकारले स्टेटमेन्ट पटक पटक जारी गर्छ, त्यसको कुनै अर्थ छैन, त्यो देखियो पनि। र दुई देश बीचको सचिव स्तरीय बैठक पनि बस्छ, नेपालले आफ्नो कुरा राख्छ, तर भारतले अहिलेसम्म जवाब दिँदैन, उल्टे अट्याक गर्छ त्यो सङ्कटको घडीमा, डबल अट्याक। चाहिँ मेरो अनुभवले, मेरो व्यक्तिगत मेरो पत्रकारिताको अनुभव अथवा नेपालका राजनीतिक दलहरू तिनका नेताहरूसँग मेरो मेरो ब्रह्मले भएको गरेको सङ्गत र तिनको क्षमतालाई मध्यनजर गरेर भन्ने हो भने हाम्रो स्तरमा हाम्रो कम्युनिकेसनको लेभल एकदम कमजोर भइरहेको छ। कूटनीतिक प्रयास, कूटनीतिक कोसिसहरू एकदम कमजोर देख्छु म। जस्तो कि 2015 मे महिनामा भारतले र चीनले संयुक्त प्रेस विज्ञप्ति जारी गरेर हामी चाहिँ यो नाका खोल्दैछौँ है, हामीले बाटो खन्न सुरु गरिसकेका छौँ, हामी 2020 भित्र यो प्रोजेक्ट सक्छौँ भनेर प्रोजेक्सन गरिसकेको बेलामा त्यसपछिको यो 5 वर्षमा नेपालको सरकारले औपचारिक रूपमा कुनै एक दिन कुनै एउटा पत्र अथवा कुनै एउटा प्रधानमन्त्री स्तरको कुरा पनि नगरिकन चुपचाप बस्यो। त्यसको मतलब के भने उसले चुपचाप मौन बसेर भारत र चीनलाई उनीहरूको योजना पूरा गर्न दियो। सो म चाहिँ के भन्छु भने भारतले हामीलाई त्यसरी पेलिरहेको छ, यसो गरिरहेको छ भन्ने एउटा पक्ष होला, तर त्योभन्दा डरलाग्दो पक्ष चाहिँ हाम्रा नेतृत्वहरू सधैँ मौन रहे, भारतले जे गरे पनि गरोस् भनेर, आओ म माथि तिम्रो रजाई चलाऊ भनेर आफ्नो बारी आफ्नो जमिन कसैले चुपचाप ल मेरो बारीमा आएर जोत्नेले मौका पाएपछि उसले मौका पाए। यही विषय पनि त्रिदेशीय यति ठुलो विषय हो कि यो विषयलाई अन्तर्राष्ट्रियकरण नगर है भनेर सरकारले उहिले उर्दी जारी गरिसकेको थियो। यद्यपि हामीले युएनमा विज्ञप्ति बुझाएका छौँ अनि युएनसँगको फलोअप पनि हामी निरन्तर गरिरहेका छौँ, तर पनि सरकारबाट प्रधानमन्त्रीको स्तरमा यस्तो छलफल हुने र कुराकानी हुने हो भने यो समाधान हुन सक्थ्यो। त्यसैले भारतलाई मात्र दोष दिन्न म, हाम्रो नेतृत्वलाई पनि उत्तिकै बराबर दोष जान्छ। ओके प्रेम सर, अहिले नागरिक एकदम आक्रामक हुनुहुन्छ होइन, र स्वाभिमानी विरुद्धका जति पनि युवाहरू हुनुहुन्छ उहाँले एउटै स्वरमा भनिरहेका छन्, यदि भारतले यसरी हाम्रो सिमाना अतिक्रमण गर्दै जाने हो भने हामी सहदैनौँ, त्यहाँ काँडेतार या पर्खाल लगाइदिनुपर्छ भन्ने किसिमको आवाज पनि विभिन्न ठाउँबाट उठिरहेको छ। मैले हिजो मात्रै सुने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूले पनि पर्खाल या काँडेतार लगाउनुपर्छ। यी सबै विचारहरूलाई एक ठाउँमा राखेर तपाईँले चाहिँ भन्नु पर्दा चाहिँ के होला, निकास के त अब चाहिँ नागरिक समूहले पनि सिमानामा पर्खाल लाउँ अभियान सुरु गरिरहेको छ। साथसाथै पूर्व प्रधानमन्त्री माधव नेपालज्यूले जुन प्रसङ्ग उठाइराख्नु भएको छ यो पनि गम्भीर छ, तर यसको समाधानको कुरा गर्ने हो भनेदेखि चाहिँ मेरो व्यक्तिगत रूपमा छोटो र सठिक जवाफ चाहिँ के हो भने नेपालले प्रधानमन्त्री स्तरबाट भारतीय प्रधानमन्त्री समकक्षीसँग परिणाममुखी लिङ्क रोड खुलिसकेको छ, ट्र्याक ओपन भइसकेको छ। द्विदेशीय नाकाको रूपमा, व्यापारिक नाकाको रूपमा सुरु गर्ने उनीहरूले संयुक्त प्रेस विज्ञप्ति पहिले नै जारी गरिसकेका हुन्। यस्तो अवस्थामा नेपालले पनि आफ्नो भूगोल त्रिदेशीय नाकामा रहे बापत नेपालले पनि यो लिपुलेकको नाकालाई द्विदेशीय नाका, यसबाट प्राप्त हुन सक्ने आर्थिक र समृद्धिका क्षेत्रका लाभहरू समान रूपले त्रिदेशीय रूपमा समान रूपले लिन सक्नुपर्छ। त्यो नै यति बेला नेपालको लागि सबभन्दा हितकर हुन्छ। यसले अहिले देखिएको यो विवाद र समस्याको रूपमा छ, तर हु नोज कि सरकारी स्तरमा राम्रो नेतृत्वले राम्रो समकक्षीहरूसँग कुरा भने यो नै समृद्धिको उज्यालो सम्भावना पनि हुन सक्छ। म चाहिँ यसमा सकारात्मकता पनि देखिरहेको छु, तर नेपाल सरकार यस्तै गरी मौन बसिरह्यो र सुतिरह्यो हजुर। र प्रेम सर, जस्तो अब नेपालका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री र भारतका सम्माननीय प्रधानमन्त्री बीच सम्बन्ध राम्रो छ,
हामी देख्छौँ कहिले जनकपुरमा एउटै ड्रेसमा एउटै युनिफर्ममा सजिएर एकदमै भव्य रूपले भाषण दिनुहुन्छ र पटक पटक अनलाइन प्रेस कन्फरेन्सहरू अनलाइन कन्फरेन्सहरू दुई देश बिचको मिटिङ पनि भएका हामीले देख्छौँ र यो जेन्युन सब्जेक्टमा हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले इमिडिएट एक्सन जो लिनुपर्ने हो टेलिफोन वार्ता भिडियो कन्फरेन्स त्यो गरेको देखिएन हो। यसप्रति मेरो पनि प्रश्न तपाईसँगै मिल्दछ। प्रधानले आफ्नो समकक्षीसँग तत्कालै औपचारिक विभिन्न माध्यमबाट वार्ता गरेर त्यो त्रिदेशीय नाका हो, नेपालको भूभाग मिचिएको छ। सो हामीलाई पनि दुई देश अधिकार चाहिन्छ, अन्यथा हामी यो विषयलाई अन्तर्राष्ट्रियकरण गरेर अगाडि बढ्छौँ। हजुर, र अब म अलिकति कार्यक्रमको अन्त्यतिर पनि छु। जस्तो अब के गर्ने, प्रेम बानिया जस्ता व्यक्तित्वहरू नेपाल आइदिनुपर्छ र नेपालको स्वाभिमानको रक्षा गरिदिनुपर्छ र नेतृत्व प्रतिको चाहिँ एउटा जो भरोसा थियो, आशा थियो, जो अपेक्षा थियो त्यो हरास हुँदै गइरहेको छ जनताको नजरमा। तपाईँले अहिले हेरिरहनु भएको छ वर्तमान सरकारका पनि विभिन्न मन्त्रीहरूको पनि आलोचना भयो। यही बीचमा कोभिड-19 बीचमा भ्रष्टाचारका कुरा पनि उठे, अनियमितताका कुरा उठे। नेपाल नफर्किने ठुलो प्रश्न यो भयङ्कर ठुलो प्रश्न हो मेरो लागि पनि। नेपाल नफर्किने त कुरै छैन, नेपाल अवश्य फर्किने। तर नेपाल फर्किँदा एउटा आँधी लिएर फर्किने विचार गरिरहेको छु। त्यो आँधीको लागि चाहिने शक्तिहरू, आँधीको लागि चाहिने माइनस प्लस पावरहरू, वर्ड्सहरू, प्लग्सहरू सबै जोरजाम गर्दैछौँ। अब यो जुन अहिले किसिमको एउटा जो परिस्थितिको सिर्जना भएको छ, कोभिड-19 को एउटा ठुलो सङ्कटमा छौँ हामी र केस पनि बढ्दै गइरहेछ नेपालमा। यो दुईटा कुरालाई सम्बोधन गर्न नेपाल सरकारलाई हम्मे पर्ला जस्तो देखिएको छ अहिले। किनभनेदेखि यता अब यो मुद्दालाई उठाउने कि सिमानाको मुद्दालाई उठाउने कि आफ्नो भित्र बाहिर रहेका युवाहरू अल्पत्र अवस्थामा, भोकमरी अवस्थामा रहेका युवाहरू, यी सबै कुराहरूलाई तपाईँले निहाल्दै आउनु भएको छ नि बाहिरबाट प्रेम सर? एकदमै नजिकबाट निहालिरहेको छु। एकदम नजिकबाट यो विषयलाई हेरिरहेको छु। नेपालका हरेक इच एन्ड एभ्री कर्नर र एस्पेक्ट्सबाट आएका न्युजहरू, सबै गतिविधिहरूलाई एकदमै नजिकबाट हेरिरहेको छु। त्यसलाई सङ्ग्रह पनि गरिरहेको छु। साथसाथै विश्व राजनीति अनि अमेरिकाको राजनीतिमा भइरहेको र यहाँको सिस्टममा आइरहेका कतिपय उतार चढावहरूलाई पनि नजिकबाट निहालिरहेको छु, हेरिरहेको छु, समीक्षा गरिरहेको छु। यही चिज नै हो भोलिका लागि एउटा शक्तिका रूपमा अगाडि बढ्नको लागि एउटा फाउन्डेसन अथवा बेस भनौँ। सो अहिले जुन परिस्थिति तपाईँले समीक्षा गर्नुभयो, यो परिस्थिति अनुसार चाहिँ नेपालमा विश्व महामारी जस्तै नेपाल पनि महामारीको चपेटामा छ। तर सौभाग्यवश गर्वसाथ भन्न सकिन्छ कि नेपाल अन्य देशको तुलनामा सुरक्षित छ र आजसम्म कोही पनि मानिसले आफ्नो ज्यान गुमाउनु परेको छैन कोरोना भाइरसका कारण, कोभिड-19 को असरका कारण। सो एउटा सुन्दर पक्ष हो भने नेपालले लकडाउन निरन्तर राखेको छ। तर मलाई मन नपरिरहेको एउटा पक्ष चाहिँ लकडाउन मात्र समाधान होइन, धेरै परीक्षण र धेरै प्रभावकारी कदमहरू चाल्नुपर्छ। लकडाउनलाई चाहिँ समस्याको समाधान जस्तो मानिरहेको छ सरकारले, विच इज टोटली रङ। त्यो चाहिँ एकदमै गलत कुरा हो। किनभने यसले डिस्टेन्सिङ राख्ला, तर जब तपाईँ परीक्षणको मात्रा बढाउनुहुन्न, मानिसहरूलाई सचेत गराउनुहुन्न र मानिसहरूलाई योसँग इम्युन पावर बढाउनको लागि जानकारी, अवेरनेस अथवा त्यो दिनुहुन्न, अनि लकडाउन मात्र गरिरहनुहुन्छ भने यसले चाहिँ झन् ठुलो समस्या उत्पन्न गर्न सक्छ। साथसाथै यसको असरको रूपमा नेपाली अर्थतन्त्रमा देखिने ठुलो मार अथवा ठुलो चोट चाहिँ सरकारले कसरी समाधान गर्छ भनेर रणनीति बनाउनु जरुरी छ। त्यसका साथै तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा भनौँ, हामीले जय जन्मभूमि भन्ने अभियान सुरु गरेका छौँ। 30,000 मान्छेहरू यसपछि नेपाल फर्किनेछन्। मैले यो अभियानलाई नेतृत्व भनेको छैन, तर हामीले फोर्सको रूपमा काम गरिरहेका छौँ। तपाईँको ती हजारौँ मान्छेहरू नेपाल फर्किँदा नेपालले आफ्नो अर्थतन्त्र कसरी
सञ्चालन गर्छ र ती फर्किएका मानिसहरूलाई कसरी परिचालन गर्न सक्छ, सदुपयोग गर्न सक्छ भन्ने रणनीति चाँडो नबनाउने हो भने पनि त्यसमा ठुलो समस्या आउन सक्छ। सो यी आर्थिक पक्षहरू र सामाजिक पक्षहरूलाई सम्बोधन गर्दै यो महामारीका बीचमा आएका राजनीतिक समस्याहरूलाई पनि समाधान गर्दै देश अगाडि बढ्नुपर्ने देखिन्छ। थ्याङ्क यू सो मच मलाई यो अवसर दिनुभयो त यो ओएस नेपालबाट धेरै धन्यवाद। ओके, दर्शक महानुभावहरू, उहाँहरू चर्चित सञ्चारकर्मी र त्यसै गरी सामाजिक अभियन्ता र जय स्वाभिमानका केन्द्रीय अध्यक्ष प्रेम बानिया। र आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले westnepal@gmail.com र यसबिताम्राकार.westnepal@gmail.com मा पठाउन नबिर्सनुहोला।